मेरो नाम बिपिन अधिकारी हो। म काठमाडौँ विश्वविद्यालय स्कुल अफ लमा संवैधानिक कानुनको अध्यापन गर्दछु र यो स्कुल अफ लको म फाउन्डर डिन पनि थिएँ। BEc-LLB भन्ने जुन हाम्रो कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ कानुन र अर्थशास्त्र सम्मिलित एउटा एकीकृत कार्यक्रम हो, जसमा हामीले चाहिँ भर्खरै +2 वा सोसेर पास गरेर आएका नयाँ विद्यार्थीहरूका लागि एउटा अर्थशास्त्रमा आधारित कानुनको 5 वर्षीय कार्यक्रम चाहिँ उपलब्ध गराउँछौँ र यो कार्यक्रम नेपालमा पहिलोपल्ट सञ्चालनमा आएको छ र संसारका विभिन्न मुलुकहरूमा यो चाहिँ विभिन्न युनिभर्सिटीहरूले यसलाई अफर गर्दछन्, तर हामी नेपालमा चाहिँ यो पहिलो हो र व्यापक रूपमा मान्छेको चासो यसमा देखिन्छ। यो कोर्स हाम्रो कोर्समा चाहिँ करिब 59वटा चाहिँ विषयहरू पढ्नु पर्दछ। त्यसमध्ये अर्थशास्त्रका विषयहरूलाई फाउन्डेसनको रूपमा लिएको छ। सँगसँगै हामीले कानुनका विषयहरूलाई पनि 2 किसिमका विषयहरू सम्मिलित गरेका छौँ। पहिलो चाहिँ यसमा आधारभूत कानुनी शिक्षा पर्दछ, जसमा संवैधानिक कानुनदेखि लिएर अपराध कानुन अनि त्यसपछि विभिन्न प्रकारका आधारभूत कानुनहरूलाई लिन्छौँ भने, अनि दोस्रोमा चाहिँ अलिकति विशेषज्ञता दिने हिसाबले कर्पोरेट र फाइनेन्सियल सेक्टरको लहरूलाई चाहिँ उल्लेख गरेका छौँ। त 59वटा लले नेपालको अहिलेको सम्पूर्ण रिक्वायरमेन्ट पुरा गर्दछ विभिन्न चाहिँ विश्वविद्यालयहरूको, र साथसाथै हामी जुन अर्थशास्त्रको आधारमा पढाउने भएको हुनाले अर्थशास्त्रको फाउन्डेसन कोर्स पनि यसमा हुन्छ। यो सेमेस्टर प्रणालीमा आधारित छ। हाम्रो शिक्षा प्रणाली काठमाडौँ विश्वविद्यालयमा हरेक 6 महिनामा नयाँ विषयहरू पढ्नु पर्दछ र हरेक सेमेस्टरभित्र फर्स्ट एसेसमेन्ट, मिड टर्म एसेसमेन्ट र फाइनल एसेसमेन्ट हुन्छ। फर्स्ट र सेकेन्ड चाहिँ प्राय चाहिँ यो कोर्स वर्क तथा प्रेजेन्टेसनहरू विद्यार्थीले गर्ने रिसर्चहरूमा आधारित हुन्छ भने, थर्डमा चाहिँ स्टुडेन्टको चाहिँ एटेन्डेन्सदेखि लिएर उसको भाइभा र उसका चाहिँ क्लासरुमको बिहेभियरदेखि लिएर पार्टिसिपेसनसम्मको विषयवस्तुलाई हामीले इभ्यालुएट गर्दछौँ र त्यस हुनाले हरेक सेमेस्टर स्टुडेन्टको एक्टिभिटिज प्याक्ड सेमेस्टर हुन्छ। विद्यार्थीहरूले यताउता गर्न पाउँदैनन्, लामो बिदा बस्न सक्ने कुनै सम्भावना हुँदैन र 80% एटेन्डेन्स चाहिँ पुरा गरेको हुनुपर्दछ र त्यो भएन भने हामीले विद्यार्थीलाई फाइनल इक्जाम दिन दिँदैनौँ। त हरेक 6 महिनापछि नयाँ सेमेस्टरमा जान पाइन्छ र नयाँ सेमेस्टरमा जानका लागि कम्तीमा पनि विद्यमान सेमेस्टरको आधा कोर्सहरू चाहिँ पास गरेको हुनुपर्छ। त तुरुन्तै जाँच लिने बित्तिकै त्यसको 1 महिनाभित्र फेल भएका विषयहरूमा सप्लिमेन्ट्री इक्जाम दिन पाइन्छ। त त्यो सप्लिमेन्ट्री इक्जाममा पुनः फेल भयो भने केवल तेस्रो पल्ट अब फेरि चाहिँ नयाँ वर्ष सुरु हुँदा जाँच दिन पाइन्छ र 3 पल्टभन्दा बढी फेल गर्ने विद्यार्थीलाई हामीले प्रमोसन दिँदैनौँ। उसले त्यो पास गरेपछि मात्र अनि प्रमोसन हुन्छ। त ब्याकलग्सहरू धेरै लिएर अनि प्रमोसन पाइँदैन। त जम्मा हामी 10 सेमेस्टरको चाहिँ LLB प्रोग्राम हो, जसमा BEc-LLB अर्थात् इकोनोमिक्सपट्टिको र अनि कानुनपट्टिको दुइटै मिलाएर अनि यो सबै सब्जेक्टहरू पास गरिसकेपछि त्यसपछि मात्र अनि 5th इयरमा चाहिँ इन्टर्नसिप र मुड कोर्टहरू गराइन्छ। त त्यो इन्टर्नसिप र मुड कोर्ट भनेको लास्ट सेमेस्टरमा गरिन्छ र लास्ट सेमेस्टरमा प्रायःजसो विद्यार्थीहरूले बाहिर कक्षा कोठा बाहिर काम गर्दछन् र अधिकांश अवस्थाहरूमा उनीहरूले त्यो क्षेत्रमा काम गर्दछन् जुन क्षेत्रमा उनीहरूको रुचि हुन्छ। त युनिभर्सिटीले त्यो रुचिलाई फेसिलिटेट गर्दछ। एडमिसन हाम्रो साधारण छ। हामीले जुनसुकै विश्वविद्यालय, जुनसुकै मुलुक, जुनसुकै स्कुलिङ सिस्टमबाट पास गरेको विद्यार्थीलाई पनि हामीले यदि हाम्रो चाहिँ एउटा क्रेडिट रिक्वायरमेन्ट भनेको 2.2
सिजिपिए को 2.2 यदि पास गरेको छ भने उसलाई हामीले जाँच दिन दिन्छौँ। इन्ट्रान्स इक्जाम इज एन एब्सोल्युट रिक्वायरमेन्ट, सो एभ्री स्टुडेन्ट हेज टु गो थ्रु इट। र हाम्रो आफ्नै करिकुलम हुन्छ र जहाँसुकैबाट पारित गरे पनि त्यो जहाँसुकैबाट पास गरे पनि पास गरेर आउँदा ल्याएको नम्बरले होइन, हाम्रो इन्ट्रान्समा इस्टाब्लिस भएको जुन मेरिट अर्डर छ त्यसका आधारमा हामीले एडमिसन अफर गर्दछौँ। BEc-LLB को हकमा चाहिँ हामीले 44 जना विद्यार्थीहरूलाई प्रति वर्ष चाहिँ एडमिसन दिन्छौँ र त्यो 44 जना विद्यार्थीहरू करिब 200 विद्यार्थीहरूबाट या सोभन्दा बढी सङ्ख्याबाट छानिएका हुन्छन्। त प्रतिस्पर्धा चाहिँ एकदमै हुन्छ, तर हामीले हाम्रो स्टुडेन्ट बडीमा डाइभर्सिटी होस्, इन्क्लुजन होस् र नेपालको एउटा विभिन्न क्षेत्रहरूको प्रतिनिधित्व होस् भन्ने चाहना राख्दछौँ। र जुन विद्यार्थीहरू पास भएका हुन्छन्, हामीले पास भएका विद्यार्थीहरूमध्ये जो प्रतिस्पर्धामा छन् उनीहरूलाई मेरिट स्कलरसिप पनि प्रदान गर्दछौँ र निड बेस्ड स्कलरसिप पनि त्यसको पनि व्यवस्था छ। BEc-LLB प्रोग्राम चाहिँ मूलत नेपालको आर्थिक र सामाजिक क्षेत्रका लागि भनेर चलाइएको कार्यक्रम हो। त हाम्रो डिग्री प्राप्त विद्यार्थी नेपालमा कानुन व्यवसाय गर्न मात्र सक्षम छैन कि नेपालको सामाजिक तथा आर्थिक क्षेत्रमा विभिन्न किसिमको काम कारबाही गर्नका लागि दक्ष मानिन्छ। उनीहरूले नेपालको अहिलेको शासन व्यवस्था अनुसार जुन फेडरल युनिट्सहरू छन् त्यसमा चाहिँ प्रदेश अन्तर्गत पनि र स्थानीय सरकार अन्तर्गत पनि नीतिगतदेखि लिएर प्रशासनिक क्षेत्रको कामहरू पनि गर्न सक्दछन्। उनीहरूले चाहिँ आर्थिक क्रियाकलाप र चाहिँ खास गरी स्थानीय सरकारहरूबाट सञ्चालन गर्ने विभिन्न किसिमको आयोजना परियोजनाहरूमा उनीहरूको जुन अध्ययन छ त्यसले मद्दत गरिरहेको हुन्छ। उनीहरू ब्याङ्कमा, वित्तीय व्यवसायमा, त्यस्तै फाइनेन्स कम्पनीहरू भए, त्यस्तै हामीले नेपालको एक्सपोर्ट इम्पोर्ट ट्रेड, ठुला कन्स्ट्रक्सनहरू अनि त्यसपछि पूर्वाधार सम्बन्धी काम गर्ने कम्पनी तथा आयोजनाहरूमा काम गर्न सक्दछन्। उनीहरूले त्यो क्षेत्रमा चाहिने जुन कानुनी दक्षता हुन्छ, करार गर्नेदेखि लिएर अनि करदेखि लिएर अनि व्यवस्थापनसम्मको भूमिका निर्वाह गर्न सक्दछन्। काठमाडौँ युनिभर्सिटीको स्कुल अफ ल भनेको एउटा नौलो प्रयोग हो। यो अन्य स्कुल अफ लहरू जस्तो होइन। हामीले चाहिँ एउटा स्पेसलाइज्ड स्टुडेन्ट लाई निर्माण गर्ने हाम्रो लक्ष्य हो। त्यस हुनाले हामी हाम्रो क्रियाकलापहरूमा व्यवस्थापन तथा अर्थशास्त्र तथा कतिपय अवस्थामा म्याथमेटिक्स पनि लाई प्रयोग गरेर विद्यार्थीहरूको यस्तो किसिमको व्यक्तित्व निर्माण गर्दछौँ जसमा कानुनका बारेमा उनीहरूको आधारभूत चाहिँ ज्ञान र क्षमता त हुन्छ नै, सँगसँगै नेपालमा अहिलेको नेपालको अत्यावश्यक विकासको जुन आवश्यकता छ त्यो क्षेत्रमा बसेर काम गर्नका लागि चाहिने व्यवस्थापकीय तथा अर्थशास्त्रीय ज्ञान हामीले उपलब्ध गराएको हुन्छ। विद्यार्थीहरूमा एउटा स्तरसम्मको स्ट्याटिस्टिक्स र म्याथमेटिकल फ्लुएन्सी पनि हामीले इन्स्योर गर्दछौँ र उनीहरूको जुन सामाजिक आर्थिक तथा राजनैतिक नेपालको आवश्यकता छ त्यसलाई पुरा गर्नका लागि जुन स्किल्स र अनि डेलिभरी साइडमा उनीहरूमा जुन क्षमता चाहिन्छ त्यो हामीले दिएको हुन्छौँ। त त्यस हुनाले अब यो ल स्कुल अन्य स्कुलहरूभन्दा फरक छ। हामी केवल कानुन मात्र पढाउँदैनौँ, कानुनका साथसाथै त्यस्तो स्पेसलाइजेसन पनि दिन्छौँ जुन स्पेसलाइजेसनले उनीहरूलाई कर्पोरेट लयर, इकोनोमिक लयर या चाहिँ लिटिगेसन लयर बनाउनलाई पूर्वाधार प्रदान गर्दछ। हाम्रो कोर्सका लागि हामी सबै विद्यार्थीहरूलाई यसमा रुचि राख्न आह्वान गर्दछौँ। खास गरी क्षमतावान विद्यार्थी र त्यस्तो विद्यार्थी जो चाहिँ सिरियसली एउटा कानुनको स्टडी पर्स्यु गर्न चाहन्छ, जसमा चाहिँ केवल एउटा डिग्री प्राप्त गर्ने लालसा मात्र होइन कि काठमाडौँ विश्वविद्यालयको शैक्षिक स्तर
समेत प्राप्त गर्ने आकाङ्क्षा रहन्छ, त्यसलाई हामीले स्वागत गर्दछौँ। र विद्यार्थीहरूलाई जसले डिग्री प्राप्त गर्दछन् उनीहरूलाई प्लेसमेन्टका लागि पनि हामीले चाहेको सेवा उपलब्ध गराउँदछौँ। त्यो भनेको करियर काउन्सिलिङ पनि हाम्रो उद्देश्य हो। अब नेपालका ल फर्महरूमा इन्डक्सनका लागि पनि उनीहरूलाई सहयोग गर्दछौँ र जो बाहिर जान चाहन्छन् अन्तर्राष्ट्रिय क्षेत्रमा LLM या सोसरको उपाधि लिने इच्छा राख्दछन् उनीहरूलाई त्यस सम्बन्धमा पनि हामीले आवश्यक सहयोग गर्दछौँ। त यो हाम्रो विद्यार्थी लिडरसिपका लागि हो। यो लिगल सेक्टरमा उनीहरूले जहाँ गयो भने पनि लिड गर्न सकुन् र आफ्ना एउटा जुन युनिभर्सिटीको मान्यता छ कि क्वालिटी एजुकेसन फर लिडरसिप भन्ने कुरालाई प्राप्त गर्न सकुन् भन्ने हाम्रो चाहना हुन्छ।